नमस्कार दर्शक वृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको शुरुआतमा यस समयसम्मका बिजनेस हेडलाइन्स। अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीमा त्यस देशका राष्ट्रिय स्तरका बौद्ध संघ संस्थाहरूको सहभागिता रहने, बौद्ध मार्गी पर्यटकहरूको संख्या बढ्ने। विश्वका धनी र शक्तिशाली व्यक्तिहरूको आर्थिक खुलासा गर्ने पनामा पेपर्सको पछिल्लो प्रतिवेदन सार्वजनिक, नामावलीमा सात नेपालीको नाम पनि समावेश। भूकम्प प्रभावित क्षेत्रमा हालसम्म 23 अर्ब रुपैयाँ निकासा भएको प्राधिकरणको प्रवक्ताको भनाई, भूकम्प पीडितको पहिलो किस्ताको रकम गाउँमा पुग्दै। दूरसञ्चार कम्पनी एनसेलले यस वर्ष थप करिब 12 अर्ब रुपैयाँ दूरसञ्चार सेवामा लगानी गर्ने घोषणा, मोबाइल सेवालाई अझ व्यापक रूपमा विस्तार गर्दै एनसेल। र मंगलबार नेप्से परिसूचक 1.14 अङ्कले बढ्यो, दिनभरमा 1 अर्ब 7 करोड रुपैयाँको कारोबार। हामी निरन्तर न्यूजमा छौं। 2560 बुद्ध जयन्तीको अवसरमा सरकारले आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीको तयारीलाई तीव्रता दिएको छ। पर्यटन मन्त्रालयको संयोजनमा 2073 साल जेठ 6 र 7 काठमाडौँमा हुने गोष्ठीको पर्यटन मन्त्रालय मातहतको नेपाल पर्यटन बोर्डले तयारीलाई तीव्रता दिएको हो। एक रिपोर्ट। शान्तिका अग्रदूत गौतम बुद्धको जन्म र कर्मथलो भएकोले नेपाल बौद्ध दर्शनको मुहानको रूपमा रहेको छ। तर बुद्धको जन्मस्थलकै बारेमा विश्वमा अझै केही भ्रमहरू यथावत रहेकोले त्यही भ्रम चिन्ने उद्देश्यले गोष्ठीको आयोजना गर्न लागेको हो। यसको तयारी तीव्र रूपमा भइरहेको नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपकराज जोशीले बताउनुभयो। बुद्ध नेपालमा जन्मेका हुन् र बुद्धिज्म पनि नेपालमा प्रवर्धित भएको हो भन्ने हिसाबले यसले नेपाललाई पनि चिनाओस् र नेपालको पर्यटनलाई पनि टेवा पुर्याओस् भन्ने हिसाबले यो सम्मेलन र यो पालिको बुद्ध जयन्ती भव्यताका साथ मनाउने तयारी भइरहेको छ। मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्र गत वर्षको वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण तहस नहस भएको थियो। भूकम्पले थला परेको मुलुकको पर्यटन क्षेत्र केही तङ्ग्रिन नपाउँदै भारतको नाकाबन्दीले फेरि यस क्षेत्रलाई थप असर पारेको थियो। यसले गर्दा 2072 पर्यटनको आगमनमा निकै कमी भएको थियो। यही कुरालाई समेत मध्यनजर राखी आगामी जेठ बुद्ध जयन्तीको अवसरमा करिब 23 देशका राष्ट्रिय स्तरका बौद्ध संघ संस्थाहरूको सहभागिता आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय बौद्ध गोष्ठी नेपालको पर्यटन क्षेत्रलाई पुनः गति दिन महत्त्वपूर्ण रहने कार्यकारी प्रमुख जोशीको विश्वास छ। अझै पनि नेपाल घुम्न आउने मुख्य स्रोत बजारहरूमा जहाँबाट पर्यटकहरू आउँछन् होइन, त्यहाँ अझै पनि भूकम्पको त्रास, त्यसपछिको स्थितिको त्रास होइन ले एक खालको पर्सेप्सन क्रिएट गरिरहेछ। त्यो चिर्नका लागि हामीले बढीभन्दा बढी प्रवर्धन होइन पर्यटन प्रवर्धन नै गर्न जरुरी छ। अब विभिन्न माध्यमहरूबाट त्यो प्रवर्धन चाहिँ हामी गर्नुपर्छ र गरिरहेका छौँ। उहाँले गोष्ठीमा सहभागी हुनेले गौतम बुद्धको जन्मस्थल नेपालमा रहेको कुरा थाहा पाउने र यसबाट विश्वमा रहेका धेरै भ्रमहरूको अन्त्य हुने दावी गर्नुभयो। यसले गर्दा बुद्ध भूमिका रूपमा थप विदेशी पर्यटकहरू नेपालमा भित्राउन सहज हुने उहाँको विश्वास छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथमा टिभी जर्नलिस्ट सविता अवृत्ति, काठमाडौँ। विश्वका धनी र शक्तिशाली व्यक्तिहरूको आर्थिक खुलासा गर्ने पनामा पेपर्समा रहेका सात नेपालीको नाम सार्वजनिक भएको छ। सोमबार राति सार्वजनिक भएको अफसोर कम्पनी भएका व्यक्तिको दोस्रो चरणको नामावलीमा नेपालीहरूको पनि नाम परेको हो। ट्याक्स हेभन भनिने ब्रिटिस भर्जिन आइल्याण्ड, पनामा लगायतका देशमा छाया कम्पनी मार्फत गरेको लगानीबारे खुलासा गर्ने पनामा पेपरको पूर्ण दस्तावेज सार्वजनिक आईसीजेसीले गरेको हो। अन्तर्राष्ट्रिय खोज पत्रकार समूह आईसीआईजेले सार्वजनिक गरेको पछिल्लो सूचीमा नेपालका उपेन्द्र महतो, अरूण कुमार चौधरी, शुभांश कुमार चौधरी, करण कुमार चौधरी, शीला चौधरी, उमादेवी सिम्हानिया र नवयुग डोर्माको नाम समावेश छ। अफसोर लिक्समा आईसीआईजेले सन् 2013 स्विस लिक्स भनेर सार्वजनिक गरेका 12 जनाको नाम पनि समेटिएको छ। करको सहुलियत भएका र कतिपय मुलुकमा सम्पत्तिको स्रोत खुलाउनु नपर्ने भएका कारणले पनि यस्ता मुलुकमा कम्पनी खोल्ने चलन छ। पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट प्रभावित जनताका आवास निर्माण र भत्किएको संरचनाको पुनर्निर्माणको लागि 23 अर्ब रुपियाँ स्थानीय विकास मन्त्रालय मार्फत निकासा पठाएको छ। पुनर्निर्माण प्राधिकरणले प्रभावित जनताको हातमा पहिलो किस्ता बापत प्रति परिवार 50,000 रुपियाँ प्रदान गर्ने तयारी गरेको छ। रकम निकासा गरे पनि प्राधिकरणले प्राविधिक तयारी नपुगेको भन्दै इन्जिनियर र निर्माण व्यवसायीहरूले आरोप लगाएका छन्। एक रिपोर्ट। महाविनाशकारी भूकम्पबाट प्रभावित जिल्लाका भूकम्प पीडित जनताको आवास निर्माण गर्नका लागि
पुनर्निर्माण प्राधिकरणले 13 अर्ब रुपियाँ प्रभावित जिल्लाहरूमा प्रदान गरेको छ। त्यसै गरी विद्यालय, स्वास्थ्य चौकी र अन्य सामाजिक संरचना निर्माणका लागि 10 अर्ब रुपियाँ प्रदान गरेको छ। भूकम्प गएको 1 वर्ष बितिसक्दा पनि पीडित जनता घरबार विहीन अवस्थामा रहेको गुनासो व्यापक बढेपछि सरकारले प्रभावित क्षेत्रमा सामुदायिक आवास समेत निर्माण गर्ने तयारी गरेको हो। पहिलो किस्ता स्वरूप 13 अर्ब रुपियाँ पठाइसकिएको प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले बताउनुभयो। थाने विकास मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत यो रकम चाहिँ वितरण हुने व्यवस्था हामीले मिलाएछौँ। यो हिसाबमा हामीले 13 अर्बभन्दा बढी रकम तपाईँको चाहिँ अस्ति हामीले 17 गते तपाईँको चाहिँ वैशाखको 17 गते हामीले थाने विकास मन्त्रालय मार्फत निकासा गरेर पठाइसकेका छौँ। अर्थ मन्त्रालयले गत फागुन महिनामा नै पुनर्निर्माण प्राधिकरणलाई 65 अर्ब रुपियाँको निकासा प्रदान गरेको थियो। भूकम्प प्रभावित क्षेत्रमा घरको नक्सा, डिजाइन र आवश्यक तयारी समेत नभएको हुँदा ब्याङ्कहरूबाट कर्जा समेत प्रवाह हुन सकेको छैन। सरकारले घरको नक्सा, पुनर्निर्माणको प्राविधिक पक्षको राम्रो तयारी नगरेको इन्जिनियरिङ परामर्श समाजका पूर्व अध्यक्ष बदनलाल न्याछोले बताउनुभयो। यो पुनर्निर्माण भएपछि यत्रो हामीले समयलाई गाह्रो महसुस भइरहेको छ। 2 दिनको तालिम लिएर चाहिँ के काम गर्ने हो हामीलाई थाहा छैन। त्यो 2 दिनको जसले पनि लिएको छ, यो निर्माण व्यवसायले लिएको छ, त्यसपछि चाहिँ सामाजिक सेवा गर्नेहरूले लिएको छ, सबैले लिएको छ। तर त्यो त एवेरनेस मात्रै होइन, तर उसको लागि त टुल्स चाहियो। पुनर्निर्माण प्राधिकरणले प्रभावित क्षेत्रका जिल्लाहरूमा 1300 इन्जिनियरहरूलाई भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवस्था र प्राविधिक पक्षको अध्ययन गर्न पठाइसकेको छ। पुनर्निर्माण प्राधिकरणले निर्माण व्यवसायहरूसँग भने कुनै पनि खालको समन्वय नगरेको र एकलौटी तरिकाले काम गरेको आरोप लोकतान्त्रिक निर्माण व्यवसाय सङ्घका अध्यक्ष होमनाथ कोइरालाको छ। 2 करोड रुपियाँसम्मको काम उपभोक्ता समितिलाई काम गर्न दिने भनेको यो राजनीतिकरण गरेको हो र यसले गाउँ गाउँमा कुनै पनि निर्माण कार्य हुँदैन, गरे पनि क्वालिटीको निर्माण कार्य हुँदैन। प्राधिकरणले रकम निकासा गरे पनि स्थलगत रूपमा काम गर्ने प्राविधिक र निर्माण व्यवसायहरूलाई समेटेर अघि नबढे सरकारको पुनर्निर्माणको महाअभियान प्रभावित हुने पक्का छ। News 24 टेलिभिजनको लागि नवराज चालिसे, काठमाडौँ। दूरसञ्चार कम्पनी एनसेलले यस वर्ष थप करिब 12 अर्ब रुपियाँ दूरसञ्चार पूर्वाधारको विकासमा लगानी गर्ने भएको छ। सन् 2016 एक वर्षको अवधिमा एनसेलले नेपालको दूरसञ्चार सेवाको गर्न लागेको हो। नेपालको दूरसञ्चार सेवा र पूर्वाधारमा लगानी गर्दै आएको एनसेलले यो वर्षभित्रमा करिब 12 करोड अमेरिकी डलर, झण्डै 12 अर्ब नेपाली रुपियाँ लगानी गर्ने तयारी गरेको छ। एनसेलले नेपालको दूरसञ्चार क्षेत्रमा आक्रामक रूपमा आफ्ना सेवाहरू विस्तार गर्न लागेको जनाउँदै नेपालको दुर्गम र ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवाको पहुँच विस्तार गर्ने जनाएको छ। एनसेलले काठमाडौँ उपत्यका बाहिर पनि आफ्नो सेवालाई प्रभावकारी बनाउने र आम नागरिकलाई दूरसञ्चार सेवा प्रदान गर्न वार्षिक रूपमा ठूलो लगानी गर्न लागेको एनसेलका प्रबन्ध निर्देशक साइमन पकिन्सले जानकारी दिनुभयो। एनसेलले काठमाडौँ उपत्यकामा भूकम्प प्रतिरोधात्मक डेटा सेन्टर निर्माण गर्न र सेवा प्रदायकलाई प्रभावकारी सेवा प्रदान गर्न सो लगानी गर्न लागेको जनाएको छ। भूकम्पबाट प्रभावित क्षेत्रमा पनि एनसेलले दूरसञ्चार तथा मोबाइल सेवालाई प्रभावकारी बनाउने जनाएको छ। एनसेलले देशभर नै प्रभावकारी नेटवर्क सेवा विस्तार गर्न दूरसञ्चार प्रणालीलाई विस्तार गर्ने जनाएको छ। एनसेलले विपत्तिमा परेका सेवा प्रदायकलाई तत्काल सेवा प्रदान गर्न स्तरीय प्रविधिको विकास तथा विस्तार गर्ने जनाएको छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। लोड सेडिङ अन्त्यको माग गर्दै मंगलबार वीरगंजमा व्यापक जनप्रदर्शन भएको छ। प्रदर्शनका क्रममा लोड सेडिङ अन्त्य गर, अनियमित विद्युत कटौती बन्द गर, विद्युत आपूर्ति सहज गर, देशभरिको लोड सेडिङमा एकरूपता ल्याऊ लगायतका नारा लगाइएको थियो। प्रदर्शनमा जिल्लाका विभिन्न राजनीतिक दलका नेता, सामाजिक कार्यकर्ता एवं विभिन्न संघ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। प्रदर्शनपछि प्रमुख जिल्ला अधिकारीको पहलमा सहज विद्युत आपूर्तिको लागि आन्दोलनरत पक्ष विद्युत प्राधिकरण वीरगंज कार्यालय प्रमुख चुटन कुमार श्रीवास्तव बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रमुख जिल्ला अधिकारीकै कार्यकक्षमा भएको समझदारीमा यही महिनाको मसान्तभित्र विद्युत आपूर्ति सहज गर्ने सहमति भएको छ। काट के हमनी के ऐसा जनावर के जिंदगी
जिए पर मजबूर कर देले बा। एकरा तहत हमनी के ई आवाज उठेले बानी कि जब तक विद्युत प्राधिकरण लोड शेडिंग के तालिका जब तक ना सचियाई, अनियमित विद्युत कटौती बंद ना करी, तब तक विभिन्न रूप में विभिन्न स्वरूप में हमनी के आंदोलन जारी रही। धरना पश्चात विद्युत आपूर्ति सहजताको लागि प्राधिकरणसँगै आफूले पनि आफ्नो कार्यालय मार्फत सरकारको सम्बन्धित मन्त्रालय र विभागमा पत्रचार गर्ने प्रतिबद्धता प्रमुख जिल्ला अधिकारीले व्यक्त गर्नुभयो। सहमति सकारात्मक भए पनि सहज आपूर्ति नहुन्जेलसम्म लोडसेडिङको विरोधमा सांकेतिक आन्दोलन जारी रहने प्रदर्शनकारीहरूले बताएका छन्। मकवानपुरको थाहा नगरपालिकाको कार्यालयमा विगत डेढ़ महिनादेखि कार्यकारी अधिकृत नहुँदा नगरपालिकाका कामकाज ठप्प भएको छ भने सेवाग्राही मर्कामा परेका छन्। कार्यकारी अधिकृत सरुवा भएर गएको डेढ महिना बितिसक्दा समेत नयाँ कार्यालय प्रमुख नआउँदा नगरपालिकाको दैनिक काम कारवाही प्रभावित भएको हो। थाहा नगरपालिकाका आर्थिक कारोबार ठप्प भएपछि कैयौं महत्वपूर्ण काम हुन सकेको छैन भने कर्मचारीले तलब समेत लिन पाएका छैनन्। विकास निर्माणका कामकाज पनि पूर्ण रूपमा ठप्प भएको थाहा नगरपालिका प्रशासन शाखा प्रमुख अनिल लामिछानेले बताउनुभयो। ठूला विकास निर्माणका योजना यथावत नै छ भने सरकारले दिएको वृद्ध भत्ता वितरण हुन नसक्दा वृद्ध वृद्धहरूले ठूलो समस्याको सामना गर्नु परेको थाहा नगरका प्राविधिक सुखदेव बिरारीले जानकारी दिनुभयो। मुख्य गरेर आर्थिक काम पूर्ण रोकिएकाले नगरपालिकाबाट भुक्तानी दिने सेवाग्राहीहरू झन् मारमा परेका छन्। कार्यालय प्रमुख नहुँदा सेवाग्राही कम काम नभएर निराश हुँदै घर फर्कने गरेको सेवाग्राही बताउँछन्। कार्यालय प्रमुख नभएर डेढ महिना नगरपालिकाबाट गरिने काम कारबाही प्रभावित हुँदै आएको भए तापनि यसतर्फ सम्बन्धित निकायले भने व्यवस्था गरेको भन्दै सर्वसाधारण तथा सेवाग्राही आक्रोशित भएका छन्। यता यसबारेमा यस कार्यालयले पटक पटक मौखिक जानकारी गराए पनि हालसम्म सम्बन्धित मन्त्रालय तथा विभागले कुनै चासो नदेखाएको कर्मचारीहरूको गुनासो छ। कर्णाली यातायात व्यवसाय संघ प्रधान कार्यालय जुम्लाले केही दिनदेखि अनिश्चितकालीन कर्णाली राजमार्ग बन्द गरेपछि यात्रुहरूको बिचल्ली भएको छ। बन्द खुल्ने छाडकाट नदेखेपछि कतिपय यात्रुहरू पैदल हिँड्न थालेका छन्। बन्दका कारण बिरामीहरूलाई उपचारार्थ अस्पताल लैजान पनि निकै समस्या भएको छ। जुम्लाबाट चन्द्रनाथ यातायात प्रणालीले सेवा सञ्चालन गरेपछि चन्द्रनाथ यातायात प्रणालीका सम्पूर्ण कागजपत्रहरू नक्कली र अवैध भएको भन्दै कर्णाली यातायात व्यवसायहरूले अनिश्चितकालीन राजमार्ग बन्दको आह्वान गरेका हुन्। यसबारेमा छानबिन गरेर प्रक्रिया नपुर्याएसम्म गाडी चल्न नदिने र बन्द राजमार्ग पनि नखुलाउने कर्णाली यातायातका अध्यक्ष मिनबहादुर थापाले बताउनुभयो। केही दिन अघि जिल्ला प्रशासन कार्यालय जुम्लामा बसेको सर्वदलीय बैठकले वैशाख 17 गतेदेखि चन्द्रनाथ यातायात प्रणालीलाई सम्पूर्ण प्रक्रिया पुर्याएर बिना अवरोध बसहरू सञ्चालन गर्न दिने निर्णय गरिएको थियो। तर अर्का व्यवसायहरूको अवरोधले हालसम्म बस नचल्दा समस्या झन बढ्दै गएको छ। बन्दका कारण सयौं यात्रुहरू बीच बाटोमै बिचल्लीमा परेका छन्। जुम्लादेखि सिन्जा, नागमह, कालीकोट, सुर्खेत, नेपालगञ्ज, काठमाडौँ र छोटो दूरीमा चल्ने बसहरू छुट्न सकेका छैनन्। यता चन्द्रनाथ प्रणालीका सेयर होल्डर ध्रुव थापाले कसैले पनि बिना कागजात लाखौं मूल्यका बसहरू रोडमा गुडाउन नसक्ने भन्दै आफ्ना सम्पूर्ण कागजपत्रहरू सक्कल नै भएको जिकिर गर्नुभएको छ। आफूहरू स्वस्थ प्रतिस्पर्धा गर्न आएको र खारेज भइसकेको एकाधिकार प्रथा हटाउन स्थानीय प्रशासनलाई अनुरोध समेत गरेको उहाँको भनाइ छ। हामी कम्पनी ऐन अनुसार सरकारलाईमा दर्ता भई जुम्ला जिल्लामा सञ्चालन हुने भनेर हामी सम्पूर्ण कागजपत्रहरू हाम्रा डकुमेन्टहरू सम्पूर्ण क्लियर गरेर हामी 2073/1/3 हाम्रो उद्घाटन कार्यक्रम थियो। त्यो कार्यक्रमलाई उहाँहरूले अवरोध गरेर हामीहरूलाई आज 23 दिनसम्म हामीलाई रोकेर राख्नुभयो। यसैबीच चन्द्रनाथ यातायात प्रणालीका गाडीहरू अवैध रूपमा चलेको भन्नेबारे जिल्लाभित्र वा बाहिर रहेका सम्पूर्ण सुरक्षा निकायलाई समेत पत्रचार गरिसकिएको जिल्ला प्रशासन कार्यालय जुम्लाका कर्मचारी जगतबहादुर शाहीले जानकारी गराउनु भएको छ। चन्द्रनाथ यातायात प्रणालीका गाडीहरू यातायात व्यवस्थापन विभाग कार्यालयले पठाएको गत वैशाख 24 चलानी नम्बर 3677 पत्र विपरीत सञ्चालन भएको पाइएको शाहीले उल्लेख गर्नुभयो। दुई व्यवसायी संगठन बीचको टकरावले यात्रुहरूले शास्ति भोग्नु परेको भन्दै प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितले दुवै पक्ष मिलेर चाँडै यातायात सहज बनाउन निर्देशन दिनुभएको छ। दुई दिन दोहोरो अङ्कले बढेको शेयर बजार मङ्गलबार भने केही बढेको छ। मङ्गलबार नेप्से परिसूचक 1.14 अङ्कले बढेर 1448.04 अङ्कमा कारोबार भएको छ।
सेयर बजारमा मङ्गलबार 1,07,00,00,000 रुपियाँको किनबेच भएको छ। 134 कम्पनीको 19,10,658 किता सेयर किनबेच भएको छ। कुल कारोबार मध्ये 4,04,37,000 रुपियाँको म्यानुअल किनबेच भएको छ। बजारमा नेपाल बैङ्कको 7,46,00,000 रुपियाँ, लाइफ इन्सुरेन्स कर्पोरेसनको 6,29,00,000 रुपियाँ र एनबी बैङ्कको 6,00,00,000 किनबेच भएको छ। बजारमा एनआइसी एसियाको 5,92,00,000 र नेपाल लाइफको 5,46,00,000 रुपियाँको किनबेच भएको छ। बिमा सूचक 191 अङ्कले बढ्दा समेत बैङ्किङ 8 अङ्कले घटेका कारण बजारमा खासै वृद्धि नदेखेको हो। अन्य सूचक स्थिर रहे पनि होटल 18, जलविद्युत 2.43 र उत्पादन मूलक 29 अङ्कको हाराहारीले बढेको छ। विकास बैङ्क र फाइनेन्स भने घटेका छन्। बिजनेस न्यूज सक्नु अघि समयसम्मका हेडलाइन्स पुनः एकपटक। अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीमा त्यस देशका राष्ट्रिय स्तरका बौद्ध संघ संस्थाहरूको सहभागिता रहने, बौद्ध मार्गी पर्यटकहरूको संख्या बढ्ने। विश्वका धनी र शक्तिशाली व्यक्तिहरूको आर्थिक खुलासा गर्ने पनामा पेपर्सको पछिल्लो प्रतिवेदन सार्वजनिक, नामावलीमा 7 नेपालीको नाम पनि समावेश। भूकम्प प्रभावित क्षेत्रमा हालसम्म 23 अर्ब रुपैयाँ निकासा भएको प्राधिकरणको प्रवक्ताको भनाई, भूकम्प पीडितको पहिलो किस्ताको रकम गाउँमा पुग्दै। दूरसञ्चार कम्पनी एनसेलले यस वर्ष थप करिब 12 अर्ब रुपैयाँ दूरसञ्चार सेवामा लगानी गर्ने घोषणा, मोबाइल सेवालाई अझ व्यापक रूपमा विस्तार गर्दै एनसेल। र मङ्गलबार नेप्से परिसूचक 1.14 अङ्कले बढ्यो, दिनभरमा 1,07,00,000,000 रुपैयाँको कारोबार। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।